Hello guys, welcome to the part 10 of Django tutorial series in Nepali. Last video सम्म हामीले Django को बेसिक कन्सेप्ट र crud एप्लिकेसन डेभलपमेन्ट इंग्लिश टु नेपाली ट्रान्सलेसन लगायत डिफरेन्ट प्रोजेक्टहरु गर्यौं र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई डिफरेन्ट टाइपको प्रोजेक्ट गराउन गइरहेको छु जुन चाहिँ विश्वमा अहिले ट्रेन्डिङ रहेको टपिक र विश्व त्रासित भएको जुन चाइनादेखि सुरुवात भएको जुन चाहिँ नोभेल कोरोना भाइरस छ त्यो नोभेल कोरोना भाइरसको ट्र्याकर एप्लिकेसन कसरी बनाउन सकिन्छ भन्ने कुरामा तपाईहरुलाई यो भिडियोमा यो पार्टिकुलर भिडियोमा सिकाउन गइरहेको छु र यो जुन एप्लिकेसनले चाहिँ के गर्छ त भन्दाखेरि आजको दिनमा रिपोर्टेड भएको जुन टोटल पिपलहरु कति छन् नोभेल कोरोना भाइरसदेखि र हिजोको दिनमा कति थिए र यो चाहिँ लेटेस्ट दिन बाइ दिन चाहिँ टाइम अनुसार चाहिँ यो एप्लिकेसन चाहिँ अपडेट हुँदै जान्छ र त्यो पार्टिकुलर डेजमा चाहिँ नोभेल कोरोना भाइरसबाट एफेक्टेड पिपलहरु कति छन् भन्ने कुरा त्यो डेजको पर्सपेक्टिभमा चाहिँ यसले चाहिँ देखाउँछ। त्यति मात्रै हैन कि त्यो पार्टिकुलर कन्ट्रीमा कुनै कन्ट्रीमा र त्यो कन्ट्रीको पनि डिफरेन्ट स्टेटमा चाहिँ कति पिपलहरु चाहिँ नोभेल कोरोना भाइरसबाट इफेक्टेड छन् भन्ने कुरा पनि यो एप्लिकेसनले देखाउँछ। त नर्मली तपाईहरुले हेर्न सक्नुहुन्छ कन्ट्री जुन चाइना कन्ट्रीमा चाहिँ चाइनाको जुन बेजिङमा चाहिँ अहिले एफेक्टेड पिपलहरु आजको दिनमा चाहिँ रिपोर्टेड भएको आजको दिनको जुन पिपलहरु चाहिँ कति छन् भने 410 पिपल छन्। त्यस्तै यो मेनल्यान्ड चाइनाको चाहिँ अनहुईमा चाहिँ 990 पिपलहरु छन् र यसरी चाहिँ डिफरेन्ट जुन कन्ट्रीको डिफरेन्ट कन्ट्रीको डिफरेन्ट स्टेट अनुसार चाहिँ एफेक्टेड पिपलहरु कति छन् भन्ने कुरा चाहिँ यो पार्टिकुलर एप्लिकेसनले चाहिँ ट्र्याक गरिराख्छ र हिजोको दिनमा र भोलिको दिनमा टाइम अनुसार डेज अनुसार चाहिँ यो पार्टिकुलर एप्लिकेसनले चाहिँ ट्र्याक गर्छ र यो भिडियो जुन यो एप्लिकेसन चाहिँ यसको लागि चाहिँ हामीले छुट्टै हाम्रो डेटाबेस बनाउने छैनौं र गिटहबमा चाहिँ मैले एउटा लिंक पाएको छु जुन गिटहबमा जुन यो चाहिँ के छ भने आजको जुन यो चाहिँ सबै रेकर्डहरु चाहिँ डे बाइ डे रिपोर्टेड पिपलहरुको जुन एफेक्टेड पिपलहरुको रेकर्ड चाहिँ डे बाइ डे यसले चाहिँ अपडेट गरिरहेको हुन्छ। जस्तो हिजोको दिनमा कति थिए आजको दिनमा कति छन् भन्ने कुरा चाहिँ गिटहबको लिंकमा चाहिँ जुन यसमा चाहिँ सीएसवी फाइल छ त्यो सीएसवी फाइललाई युज गरेर चाहिँ हामीले यस्तो टाइपको एप्लिकेसनहरु बनाउन गइरहेको छौं। सो अब चाहिँ स्टार्ट गरौँ र फर्स्ट अफ अल स्टार्ट गर्नको लागि हामीले यो पार्टिकुलर Django प्रोजेक्ट स्टार्ट गर्नको लागि फर्स्ट अफ अल चाहिँ के गर्नुपर्छ भने हाम्रो सिस्टममा चाहिँ Django इन्स्टल हुनु पर्यो, पाइथन इन्स्टल हुनु पर्यो। यदि डाइरेक्टली तपाईले यो भिडियो हेर्नु भएको छ अरु भिडियो हेर्नु भएको छैन भने फर्स्ट अफ अल तपाईले चाहिँ तपाईको सिस्टममा चाहिँ पाइथन इन्स्टल गर्नला र पाइथन इन्स्टल गर्नको लागि चाहिँ pattern.org मा गएर चाहिँ तपाईले पाइथन इन्स्टल गर्न सक्छ। यदि तपाईले पाइथन इन्स्टल गरिसक्नु भयो भने pip install Django तपाईले गर्नुभयो भने तपाईको सिस्टममा चाहिँ Django इन्स्टल हुन्छ र Django मेरोमा चाहिँ अलरेडी रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई भनेको छ किनभने मैले Django पहिले नै इन्स्टल गरिसकेको छु। यदि तपाईले Django इन्स्टल गर्नुभयो भने अब चाहिँ तपाईले Django प्रोजेक्ट क्रिएट गर्नुपर्ने हुन्छ। Django प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ Django admin start प्रोजेक्ट र तपाईहरुको नेम अफ द प्रोजेक्ट तपाईले हाल्नुभयो भने यसले चाहिँ एउटा प्रोजेक्ट क्रिएट गरिदिन्छ र नेम अफ द प्रोजेक्ट मैले अहिलेको लागि चाहिँ कोरोना ट्र्याकर भनेर हाने र मैले यसको डाइरेक्टरीमा हेरे भने कोरोना ट्र्याकर भन्ने चाहिँ एउटा यसले चाहिँ प्रोजेक्ट क्रिएट गरिदिन्छ र अब हामी त्यो पार्टिकुलर प्रोजेक्टको चाहिँ त्यो फोल्डर भित्र जानु पर्यो र जुन त्यो प्रोजेक्ट भित्र चाहिँ यसले manage.py र अरु थुप्रै फाइलहरु बनाएको हुन्छ र मैले यसलाई नर्मली VS कोड भित्र खोलेर तपाईहरुले आफ्नो टेक्स्ट एडिटर भित्र खोल्न सक्नुहुन्छ। VS कोड भित्र खोल्यो भने यसले चाहिँ manage.py भन्ने फाइल क्रिएट गरिदिन्छ र यो भित्र चाहिँ अर्को scfi statics.py urs.py थुप्रै फाइलहरु क्रिएट गरिदिन्छ। इच एन्ड एभ्री फाइलको बारेमा मैले तपाईहरुलाई एक्सप्लेन गरेन। यदि तपाईहरुलाई इच एन्ड एभ्री फाइलको बारेमा तपाईहरुलाई जान्न मन लाग्छ भने मेरो च्यानलको प्लेलिस्टमा गएर Django को बेसिक कन्सेप्टहरु तपाईले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र अब चाहिँ मैले के गरे भने एउटा एप क्रिएट गर्छु स्टार्ट एप र ट्र्याकर भन्ने मैले एउटा एप क्रिएट गरेर यो भित्र हेरे भने यसले चाहिँ अर्को एउटा ट्र्याकर भन्ने एउटा एप क्रिएट गर्यो र अब मैले जति पनि कामहरु गर्छु र यो ट्र्याकर भन्ने एप भित्र क्रिएट गर्छु र मैले नर्मली यो फाइललाई चाहिँ अब मैले python manage.py रन सर्भर गरेर रन गर्न सक्छु। python manage.py रन सर्भर python manage.py रन सर्भर गरेर चाहिँ मैले यो फाइललाई रन गर्न सक्छु। मैले यदि लोकल होस्ट यसले बाइ डिफल्ट रन हुने भनेको लोकल होस्ट 8000 पोर्टमा हो। लोकल होस्ट 8000:8000 पोर्ट हाने भने बाइ डिफल्ट चाहिँ Django चाहिँ यु इन्स्टल सक्सेसफुली कंग्रेचुलेसन भनेर यसरी आउँछ र मैले यो फाइललाई चाहिँ अब ओभरराइट गर्न सक्छु र यसको लागि चाहिँ मैले जुन हाम्रो प्रोजेक्टको जुन बेस प्रोजेक्टको चाहिँ urs.py भित्र गएर चाहिँ मैले यहाँ चाहिँ इन्डेक्स फाइलको लागि चाहिँ मैले URL दिन्छु र URL सेट गर्नको लागि चाहिँ मैले URL दिए र URL को लागि चाहिँ हामीले सेकेन्डमा चाहिँ डिफरेन्ट लजिक दिए जुन इन्डेक्स भन्ने एउटा फंक्सन बनाउँछु। इन्डेक्स भन्ने फंक्सन चाहिँ मैले कहाँ भित्र बनाउँछु त भन्दाखेरि tracker.import इन्डेक्स चाहिँ मैले बनाउँछु र ट्र्याकरको भ्युजमा गएर चाहिँ मैले एउटा इन्डेक्स भन्ने फंक्सन बनाउँछु। ट्र्याकरको views.py भित्र गयो भने
इन्डेक्स र इन्डेक्सभित्र चाहिँ यसले लग्ने आर्गुमेन्ट भनेको चाहिँ एउटा के हो त भन्दाखेरि रिक्वेस्ट आर्गुमेन्ट दिन्छ र रिक्वेस्ट आर्गुमेन्टलाई चाहिँ अब मैले यसमा चाहिँ रेन्डर गर्न सक्छु। रेन्डर गर्नलाई रेन्डरले लग्ने फर्स्ट आर्गुमेन्ट भनेको चाहिँ के त भन्दा रिक्वेस्ट र सेकेन्ड आर्गुमेन्ट भनेको जुन टेम्प्लेटको पाथ। टेम्प्लेट चाहिँ मैले नर्मली अहिले के दिएँ भने index.html भनेर दिएँ। index.html चाहिँ मैले ट्र्याकर एप्लिकेसनको चाहिँ मैले न्यू फोल्डरभित्र टेम्प्लेट्स दिएँ। टेम्प्लेट्सभित्र चाहिँ मैले अब index.html भनेर यहाँ चाहिँ फाइल दिन सक्छु, index.html। अब मैले यो फाइललाई रन गरेँ भने यहाँ चाहिँ एउटा इरर आउँछ के त भन्दाखेरि टेम्प्लेट डज नट एक्जिस्ट समथिङ टाइपको इरर आउँछ, टेम्प्लेट डज नट एक्जिस्ट भन्ने इरर आउँछ। यो इरर चाहिँ किन आयो त भन्दा हाम्रो चाहिँ यो एपलाई चाहिँ Djangoको प्रोजेक्टले चाहिँ डिटेक्ट गरिरहेको छैन। त्यसको लागि अब हामी जुन settings.py भित्र इन्क्लुड एप्सभित्र चाहिँ मैले यसलाई उ गरेँ भने अब मैले यसलाई रिफ्रेस गरेँ भने यो इरर गयो र यहाँ चाहिँ हामीले index.html भित्र कुनै पनि फाइल लेखेको छैनौँ, त्यो भएर चाहिँ यहाँ ब्ल्याङ्क आइरहेछ। र मैले त्यसको स्टाइलिङ गर्नको लागि नर्मल मैले गिटअपमा गएर बुटस्ट्र्यापको CDN भनेर सर्च गरेँ भनेपछि चाहिँ बुटस्ट्र्यापको जुन getbootstrap.com को वेबसाइटमा गएर चाहिँ मैले यसको स्टार्टर टेम्प्लेट हुन्छ त्यो स्टार्टर टेम्प्लेटलाई चाहिँ मैले कपी गरेर यहाँ नर्मल्ली पेस्ट गरेँ र पेस्ट गरेर अब मैले जब यसलाई रन गरेँ भने हेलो वर्ल्ड भन्ने चाहिँ एप्लिकेसन आयो। र मैले यस्तै टाइपको चाहिँ डिजाइनिङ गर्नको लागि मैले टाइम बचाउनलाई के गरेँ भने जुन यो कोडलाई चाहिँ मैले भ्यू पेज सोर्स गरेँ र भ्यू पेज यसको इन्स्पेक्ट गरेर जुन यसको कोड छ त्यो कोडलाई चाहिँ मैले नर्मल्ली कपी र पेस्ट गरेँ। जुन डिप कन्टेनर छ जुन यसको चाहिँ S1 भन्ने छ, S1 भन्नेकोलाई मैले यहाँ गएर चाहिँ कपी गरेर कपी इलिमेन्ट गरेँ र यहाँभित्र चाहिँ मैले कन्टेनर क्लासभित्र राखेँ। कन्टेनर क्लासले चाहिँ सर्ट एन्ड विथ र हाइटहरू सेट गर्छ र कन्टेनर क्लासभित्र मैले पी भित्र गरेर कपी गरेँ। तपाईँले चाहिँ नर्मल्ली यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। S1 ट्यागभित्र मैले यो कन्टेन्ट लेखेको छु र अर्को चाहिँ सेक्सन भन्ने ट्याग छ, सेक्सन भन्ने ट्यागभित्र चाहिँ मैले यसलाई चाहिँ कपी गरेँ र यसलाई कपी गरेँ भने अब मैले यसलाई रिफ्रेस गरेँ भने यस्तो टाइपको लुक आउँछ, कोरोना भाइरस एफेक्टेड र यति कुराहरू आयो। अब नर्मल्ली मैले योभन्दा तलतिर युज गरेको चाहिँ के छ भने बुटस्ट्र्यापको टेबल युज गरेको छु। त्यसको लागि चाहिँ मैले बुटस्ट्र्यापको getbootstrap.com मा गएर त्यसको कम्पोनेन्टभित्र गएर मैले टेबल सर्च गरेँ भने टेबल्स भनेर सर्च गरेँ भनेपछि बुटस्ट्र्यापको टेबल चाहिँ यहाँ आउँछ र टेबलमा चाहिँ मैले एउटा टेबललाई चाहिँ कपी गर्छु र यो टेबललाई नर्मल्ली कपी गरेर त्योभन्दा तलतिर चाहिँ मैले पेस्ट गरिदिन्छु र पेस्ट गरेँ भने अब मैले जब यसलाई रिफ्रेस गरेँ भने यसको चाहिँ डिजाइनिङ पोर्सन चाहिँ हाम्रो लगभग कम्प्लिट भयो। अब डिजाइनिङ पोर्सन कम्प्लिट भयो भने अब हामी लजिक लेख्न सुरु गर्न सक्छौँ र यसको लागि मैले युज गर्न गइरहेको चाहिँ के हो त भन्दा यो डेटालाई चाहिँ हामीले युज गर्नु छ। यो डेटा चाहिँ नर्मल्ली हाम्रो के छ भने CSV फर्मेटमा छ र यो CSV फर्मेटलाई चाहिँ हामीले युज गर्नु छ। यसको लागि म फर्स्ट अफ अल के गर्छु भने यसलाई चाहिँ र भ्यूमा देखाउनको लागि चाहिँ के यसमा चाहिँ र भन्ने लेखेको छ, त्यो रमा चाहिँ मैले क्लिक गर्छु र रमा क्लिक गरेँ भने यसको चाहिँ यस्तो टाइपको भ्यू देखिन्छ र यो URL लाई मैले सिम्पली कपी गरेर यसको views.py भित्र गएर जुन लजिक मैले views.py भित्र लेख्छु, views.py भित्र URL इक्वल टु चाहिँ मैले एउटा स्ट्रिङ फाइल बनाएर यसलाई चाहिँ URL भित्र चाहिँ स्टोर गरिदिन्छु, URL भन्ने भेरिएबल भित्र चाहिँ स्टोर गरिदिन्छु। अब मैले रिक्वेस्ट भन्ने लाइब्रेरीको थ्रु चाहिँ जुन पाइथनको LLIB को थ्रु पनि गर्न सकिन्छ र मैले नर्मल्ली त्योदेखि युज नगरेर चाहिँ रिक्वेस्ट भन्ने लाइब्रेरीको थ्रु युज गरेर चाहिँ यो भित्र चाहिँ मैले जुन यो वेबसाइटको डेटालाई चाहिँ मैले फेच गर्न सक्छु। त्यसको लागि चाहिँ फर्स्ट अफ अल तपाईँले के गर्नुपर्ने हुन्छ भने रिक्वेस्ट लाइब्रेरीलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि नर्मल्ली तपाईँले पिप इन्स्टल रिक्वेस्ट गर्नुभयो भने पिप इन्स्टल अनि REQUESTS रिक्वेस्ट गर्नुभयो भने तपाईँहरूको चाहिँ के हुन्छ भने रिक्वेस्ट लाइब्रेरी इन्स्टल हुन्छ। मेरोमा अहिले अलरेडी रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई भनेको छ किनभने मैले मेरो सिस्टममा अलरेडी नै रिक्वेस्ट लाइब्रेरी इन्स्टल गरिसकेको छु। यति गरेँ भने अब रिक्वेस्ट लाइब्रेरीको थ्रु चाहिँ मैले के गर्छु भने त्यो वेबसाइटमा चाहिँ रिक्वेस्ट गर्न सक्छु र त्यसको लागि मैले के गर्छु भने त्यसमा चाहिँ मैले सिम्पली के गर्नु छ भनेपछि जुन रिक्वेस्ट गर्नु छ भने request.get को थ्रु मैले त्यो URL मा चाहिँ रिक्वेस्ट गर्न सक्छु र यसमा चाहिँ हाम्रो लार्ज डाटा छ, त्यो भएर स्ट्रिम अफ डेटा छ, त्यो भएर मैले स्ट्रिम इक्वल टु चाहिँ ट्रु गर्नु पर्यो र स्ट्रिम इक्वल टु ट्रु गरे भने यसले रिक्वेस्ट उ गरेर चाहिँ उताबाट चाहिँ हाम्रो एउटा रेस्पोन्स आउँछ। त्यो रेस्पोन्सलाई चाहिँ मैले एउटा R भन्ने भेरिएबल भित्र चाहिँ स्टोर गरेँ। अब मैले R लाई चाहिँ मैले नर्मल्ली प्रिन्ट गरेँ भने अब मैले यो भित्र रिक्वेस्ट गरेर चाहिँ मैले R लाई चाहिँ मैले अब प्रिन्ट गरेँ भने
यदि यस्तो देखियो र आरलाई प्रिन्ट गर्यो भने यसले रेस्पोन्स देखियो। अब रेस्पोन्स मात्रै देखाइरहेछ, रेस्पोन्स 200 मात्रै देखाइरहेछ। अब उताबाट आएको जुन हामीले चाहिँ यो डेटा छ, यो डेटालाई चाहिँ रेस्पोन्स गर्नु छ, त्यो यदि त्यसलाई चाहिँ हामीले एक्सेस गर्नु छ भने त्यस्तो कन्डिसनमा चाहिँ आर डट अनि ITR_, लाइन्सभित्र चाहिँ त्यो डेटाहरू आएको हुन्छ। र मैले यसलाई अब मैले ITR_लाइन्सलाई मैले चाहिँ प्रिन्ट गरेर हेरेँ भने यो चाहिँ उताबाट चाहिँ यस्तो अब्जेक्टहरू आएको हुन्छ राइट। र जेनेरेटर अब्जेक्ट रेस्पोन्स भनेको छ। र यसलाई चाहिँ अब हामीले फर लुप लगाएर सिम्पली चाहिँ त्यो डेटालाई चाहिँ हामीले एउटा भेरिएबल बनाएर त्यो भेरिएबलभित्र चाहिँ हामीले स्टोर गर्न सक्छौँ। र त्यसको लागि मैले नर्मली के गर्छु त भन्दाखेरि एउटा एफ भन्ने एउटा मानौँ एउटा फाइल एफ भन्ने एउटा भेरिएबल बनाउँछु र त्यो भेरिएबल बनाएर चाहिँ मैले प्रिन्टलाई हटाएर चाहिँ अहिलेको लागि के गर्छु भने त्यसको इच एन्ड एभ्री लाइनलाई चाहिँ मैले भित्र गर्छु र योभित्र फर लुप लगाइदिन्छु र फर लुप लगाएर चाहिँ यसले चाहिँ प्रत्येक लाइनहरू आउँछ र यो लाइनलाई चाहिँ हामीले अब डिकोड गर्नुपर्ने हुन्छ। डिकोड चाहिँ हामीले UTF 8 क्यारेक्टरको थ्रु चाहिँ मैले यसलाई डिकोड गर्छु। यसको यो सिम्पल चाहिँ पाइथनको रिक्वेस्टको कुरा हो। यदि रिक्वेस्ट जुन पाइथनको रिक्वेस्ट लाइब्रेरीको डकुमेन्टेसनमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँबाट पढ्न सक्नुहुन्छ, अथवा त्यो लाइनलाई चाहिँ मैले डिकोड गर्छु। डिकोड चाहिँ मैले केमा गर्छु भने UTF 8 मा चाहिँ मैले डिकोड गर्छु र मैले यति गरेँ भने अब यसमा चाहिँ मैले योभित्र चाहिँ फर लुप लगाउन सक्छु। यो चाहिँ सिम्पली के हो भने लिस्ट कम्प्रिहेन्सिभको कुरा हो। यदि तपाईँहरूलाई पाइथनमा थाहा छैन भने लिस्ट कम्प्रिहेन्सिभ तपाईँले हेर्न सक्नुहुन्छ। र यति गरेँ भने यसले चाहिँ नर्मल्ली के गर्छ त भन्दाखेरि अब मैले फाइललाई जब प्रिन्ट गरेँ भने मैले फाइललाई प्रिन्ट गरेँ भने उताबाट चाहिँ हाम्रो प्रत्येक लाइनहरू चाहिँ डिकोडेड फर्मेटमा चाहिँ आउँछ राइट। अहिले पनि यसमा आएर चाहिँ डिकोडेड फर्मेटमा आउँछ र यो फर्मेटलाई चाहिँ अब हामीले CSV लाइब्रेरीको थ्रु चाहिँ हामीले त्यसलाई चाहिँ हामीले त्यो CSV लाइब्रेरीको थ्रु चाहिँ त्यसलाई चाहिँ हामीले रिड गर्न सक्छौँ। र त्यसको लागि तपाईँहरूले CSV पाइथनको स्ट्यान्डर्ड लाइब्रेरी हो, त्यो भएर यसलाई चाहिँ स्टोर गरिराख्नु पर्दैन। तपाईँहरूले डाइरेक्टली इम्पोर्ट CSV गरेर त्यसलाई चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब मैले रिडर भन्ने भेरिएबल बनाएर रिडर भन्ने भेरिएबलभित्र चाहिँ CSV डट रिडर गरेँ भने यसले चाहिँ उताबाट डेटा आइरहेछ र मैले यसलाई अब मैले रिडरलाई चाहिँ मैले प्रिन्ट गरेँ भने उताबाट जुन CSV फाइल चाहिँ अब हामीले यसरी चाहिँ देख्न सक्छौँ। जब मैले रिफ्रेस गरेँ भने उताबाट चाहिँ अब एक्सपेक्टेड एटलिस्ट 1 आर्गुमेन्ट गट 0, किनभने जुन अब हामीले CSV डट रिडर त गऱ्यौँ तर यसले केलाई चाहिँ रिड गर्ने भन्ने कुरा यसले पठाएन। त्यो भएर हामीले एफलाई चाहिँ पठाउनु पऱ्यो। उताबाट डिकोड गरेको जुन लाइन छ त्यसलाई चाहिँ हामीले पठाउनु पऱ्यो। अब मैले हेरेँ भने यसको CSV फर्मेट चाहिँ अब हामीले यसरी आइरहेछ, एज अ लिस्ट अफ अब्जेक्ट चाहिँ उताबाट आइरहेको हुन्छ। र यसलाई चाहिँ हामीले नर्मल्ली के गर्न सक्छौँ त भन्दाखेरि CSV रिडरको फर्मेटमा हुन्छ। यसलाई चाहिँ अब हामीले फर लुप यसलाई चाहिँ हामीले डाइरेक्टली लिस्ट फर्मेटमा चाहिँ यसलाई हामीले कन्भर्ट गर्न सक्छौँ। र लिस्ट फर्मेटमा कन्भर्ट गरेर अब हामीले यो डेटालाई चाहिँ अब हामीले फर लुप लगाएर त्यो डेटालाई चाहिँ नर्मल्ली एक्सेस गर्न सक्छौँ। बाइट अब्जेक्ट हेज नो एट्रिब्युट डिकोड, बाइट कोड हेज नो डोकोड, सरी डोकोड होइन डिकोड होला, जस्तो यहाँ गएर हेऱ्यो भने डोकोड होइन, नर्मली डिकोड हुन्छ, डोकोड होइन। अब मैले जब यसलाई रिफ्रेस गरेँ भने उताबाट CSV फाइलहरू चाहिँ मैले प्रिन्ट गरेको छु। त्यो सबै CSV फाइलहरू चाहिँ यहाँ आइरहेछ। जुन यो CSV फाइल छ त्यो CSV फाइल चाहिँ त्यहाँ देखाइरहेछ। अब यो CSV फाइललाई चाहिँ अब हामीले फर लुप लगाएर आफ्नो अनुसार गर्न सक्छौँ। र यो लिस्टमा कन्भर्ट पनि भइसकेको छ। लिस्टमा हामीले कन्भर्ट गऱ्यौँ भने लिस्टमा हामीले कन्भर्ट गरेर प्रिन्ट गरिसकेका छौँ भने रिडर फाइल चाहिँ त्यो CSV फाइल चाहिँ हाम्रो एज अ लिस्टमा चाहिँ कन्भर्ट भइसकेको छ। अब मैले कमान्ड लाइनमा हेरेँ भने कमान्ड लाइनलाई मैले ठुलो बनाएर हेरेँ भने एज अ लिस्ट फर्मेट चाहिँ उताबाट CSV फाइलहरू आइरहेछ राइट। अब त्यसलाई चाहिँ हामीले फर लुप लगाएर आफ्नो एकोर्डिङली काम गर्न सक्छौँ। जस्तो मैले यसको फर्स्ट इन्डेक्सलाई मात्रै मैले प्रिन्ट गरेर हेरेँ भनेपछि जस्तो फर्स्ट इन्डेक्सलाई मात्रै मैले प्रिन्ट गरेर हेरेँ भने यसको चाहिँ फर्स्ट इन्डेक्स मात्रै आइरहेछ। जस्तो फर्स्ट इन्डेक्स भनेको के त भन्दाखेरि जुन यसको फर्स्ट इन्डेक्स छ, जुन यस्तो फर्स्ट लिस्ट छ, प्रत्येक रोलाई चाहिँ एउटा लिस्टको रूपमा यसले लगिरहेछ। फर्स्ट रोलाई चाहिँ फर्स्ट लिस्टको, सेकेन्ड रोलाई सेकेन्ड लिस्टको रूपमा चाहिँ यसले डेटा यसरी ल्याइरहेछ। अब यसलाई चाहिँ हामीले आफ्नो एकोर्डिङली टेम्प्लेटमा रेन्डर गर्न सक्छौँ यति गरिसक्यौँ भनेपछि राइट। र अब मैले चाहिँ के गर्छु भने
यो भित्र चाहिँ नर्मली फर लुप लाएर चाहिँ मैले आफ्नो एकोर्डिङली चाहिँ मैले एक्सेस गर्न सक्छु। फर रिड इन अथवा मैले फर प्रत्येक रो लेखेँ, यो भित्र चाहिँ प्रत्येक रोहरू आइरहेको हुन्छ हैन, रोहरू फर रो इन रिडर। र रोमा चाहिँ मैले कसरी फर लुप लाएँ भने यसको जुन फर्स्ट इन्डेक्स छ, फर्स्ट इन्डेक्समा चाहिँ फर लुप लाएन, किनभने फर्स्टमा चाहिँ यसको हेडिङ फाइलहरू छ र सेकेन्ड इन्डेक्सदेखि चाहिँ मैले फर लुप लाएर फर्स्ट इन्डेक्स चाहिँ 0 हुन्छ र सेकेन्ड इन्डेक्सदेखि चाहिँ मैले यसको फर लुप लाएँ। र यसको सेकेन्ड इन्डेक्सदेखि मैले फर लुप लाएँ भने अब चाहिँ मैले यो डेटालाई चाहिँ मैले एउटा टेम्प भन्ने एउटा मैले आफ्नो डिक्सनरी बनाएर त्यो टेम्प भन्ने डिक्सनरीभित्र चाहिँ मैले एक्सेस गरेँ। र यसको प्रोभिन्सलाई मैले चाहिँ यो भित्र स्टोर गर्नलाई चाहिँ अब रोको प्रोभिन्स हेरौँ कति नम्बर इन्डेक्समा छ भने फर्स्ट इन्डेक्स, सेकेन्ड फर्स्ट इन्डेक्समा चाहिँ प्रोभिन्स छ भनेपछि अब हाम्रो रोको चाहिँ फर्स्ट इन्डेक्स भनेको 0 इन्डेक्समा चाहिँ हाम्रो प्रोभिन्सलाई हामीले यसरी एक्सेस गर्न सक्छौँ। अब कन्ट्रीलाई मैले एक्सेस गर्न खोजेँ भने रोको कति इन्डेक्समा छ भने कन्ट्री हाम्रो सेकेन्ड इन्डेक्समा छ भनेको फर्स्ट इन्डेक्समा चाहिँ छ। अब कन्ट्री अब त्यसपछि अब लेटेस्ट आजको दिनको चाहिँ अब हाम्रो लेटेस्ट डेलाई चाहिँ हेर्ने हो भने जुन यसको रेकर्डलाई हेऱ्यौँ भने जुन लेटेस्ट डेको छ, लेटेस्ट डेको चाहिँ रेकर्ड चाहिँ यसले के गरेछ भने जुन हाम्रो लास्ट जुन त्यो पार्टिकुलर रोको चाहिँ लास्ट इन्डेक्समा चाहिँ लेटेस्ट डे आइरहेछ भनेपछि हाम्रो एफेक्टेड पिपल भनेर मैले राखेँ भने रोको चाहिँ कुन इन्डेक्स त भन्दाखेरि लास्ट इन्डेक्समा हामीले लास्ट इन्डेक्स हामीले एक्सेस गऱ्यौँ भने त्यसको चाहिँ एफेक्टेड पिपल चाहिँ हामीले पाउन सक्छौँ। र मैले नर्मली यसलाई के गरेँ भने एउटा लिस्ट डिफाइन गरेर त्यो लिस्टभित्र चाहिँ यो टेम्प्लेटलाई जुन प्रत्येक रोको टेम्प्लेट छ त्यो टेम्प्लेटलाई चाहिँ टिएमपी जुन प्रत्येक रोको डेटा छ त्यो डेटालाई चाहिँ मैले जुन त्यसको चाहिँ टेम्प भन्ने जुन एलएसटी भन्ने छ त्यो एलएसटी भन्ने भित्र चाहिँ मैले एपेन्ड गरिदिएर एलएसटी डट नर्मल्ली पाइथनको लिस्टको कुराहरू हो, तपाईँलाई थाहा छैन भने पाइथनको बेसिक कन्सेप्ट त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो भित्र गएर चाहिँ मैले नर्मल्ली के गरेँ भने प्रिन्टभित्र एलएसटीलाई चाहिँ मैले यो लिस्टलाई चाहिँ मैले अब प्रिन्ट गरेँ भने जस्तो मैले अब यसलाई यहाँ गएर रिफ्रेस गर्छु र रिफ्रेस गरेर हेऱ्यो भने यसको चाहिँ प्रोपर फर्मेटमा चाहिँ सबै डेटाहरू प्रोभिन्स अनि त्यसपछि जस्तो हेरौँ हामीले फर्स्ट डेटालाई चाहिँ हामीले हेऱ्यौँ भने प्रोभिन्स औही कन्ट्री भनेको चाइना र एफेक्टेड पिपल भनेको 990 छ। जस्तो यो रेकर्डलाई हेऱ्यौँ भने जुन फर्स्ट एफेक्टेड पिपल भनेको 990 छ। यसरी चाहिँ अब हामीले हाम्रो एउटा भेरिएबलमा लगिसक्यौँ भने यसलाई चाहिँ हामीले सजिलै गरी कन्टेक्स्ट भेरिएबल बनाएर कन्टेक्स्ट भेरिएबलभित्र चाहिँ हामीले पठाउन सक्छौँ। र कन्टेक्स्टभित्र चाहिँ मैले के गरेँ भने कोरोनास भन्ने एउटा भेरिएबल बनाएर कन्टेक्स्ट कोरोनास भन्ने भेरिएबलभित्र चाहिँ मैले लिस्ट पठाइदिएँ। र लिस्ट पठाएँ भने अब मैले कन्टेक्स्ट जुन रेन्डर भन्नेको लास्ट आर्गुमेन्ट अर्को आर्गुमेन्ट मैले कन्टेक्स्ट पठाउन सक्छु। अब मैले index.html भित्र गएर यसको सबै रोलाई मैले अहिलेको लागि हटाएँ र यसको रोलाई हटाएँ भने फर्स्टमा चाहिँ मैले के राख्छु भने फर्स्टमा चाहिँ मैले कन्ट्री र सेकेन्डमा चाहिँ मैले स्टेट र थर्डमा चाहिँ मैले के राख्छु भने रिपोर्टेड पिपल भनेर राख्छु। पिपल र थर्डलाई चाहिँ मैले हटाएँ। अब यसमा नर्मल्ली फर लुप लगाएर मैले डेटा इन्टर गर्न सक्छु र यसको लागि मैले एउटा यसको सबै जुन यसको टिडीलाई हटाएर यसको नर्मल्ली फर लुप लगाएर कन्टेक्स्टभित्र हेऱ्यो भने फर अब हाम्रो उताबाट आएको डेटा चाहिँ के छ भनेपछि हाम्रो कोरोनास भन्ने डेटा छ। फर कोरोना इन कोरोनास र टेम्प्लेट सिन्ट्याक्सको थ्रु चाहिँ मैले एक्सेस गर्न सक्छु। जुन यसको फर्स्ट रोमा छ फर्स्ट रोमा चाहिँ मैले के गर्न सक्छु भने जुन यसको फर्स्टमा चाहिँ मैले के गर्नु पर्यो भनेपछि फर्स्टमा चाहिँ मैले के देखाउनु पर्यो त भन्दाखेरि कन्ट्री देखाउनु पर्यो। कन्ट्री देखाउनलाई कोरोना डट कन्ट्री गर्नु पर्यो किनभने हाम्रो यसको भ्युज डट पाई भित्र हेऱ्यौँ भने कन्ट्रीभित्र चाहिँ हामीले कोरोनालाई यसरी राखेका छौँ कन्ट्री राखेँ। अब सेकेन्ड रोभित्र चाहिँ यसलाई मैले कपी गरेर पेस्ट गरेँ। अब सेकेन्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि स्टेट छ, सेकेन्डमा स्टेटमा चाहिँ स्टेट देखाउनु पर्यो र थर्डमा चाहिँ अब हामीले के देखाउनु पर्यो त भन्दाखेरि स्टेट र रिपोर्टेड पिपल चाहिँ मैले एज एफेक्टेड पिपलको रूपमा यहाँ देखाएको छु र यसलाई चाहिँ मैले एफेक्टेड पिपलमा चाहिँ पेस्ट गरेँ भने अब यो फर लुपलाई हामीले यहाँ आएर चाहिँ इन्डो गरिदिनु पर्यो। इन गर्नको लागि चाहिँ मैले
इन्फर गरेँ भने अब मैले यसलाई रिफ्रेस गरेँ भने यसको टेबलमा चाहिँ तपाईँहरूले यसको चाहिँ जुन लेटेस्ट रेकर्ड छ त्यो रेकर्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यसको रेकर्ड चाहिँ आएन। किन आएन त भन्दाखेरि अब यहाँ हेरौँ किन आएन भने कोरोनास यसको कन्टेक्स्टभित्र हेऱ्यौँ भने हामीले कन्टेक्स्ट त पठाएको छौँ, तर कन्टेक्स्टभित्र कोरोनास र लिस्टलाई हामीले पठाएको छौँ। यो लिस्टको डेटा पनि प्रिन्ट भइरहेछ, तर हाम्रो त्योभित्र किन देखाएन त भनेपछि कन्टेक्स्ट डेटालाई पनि हामीले पठाएछौँ कोरोनास यसको index.html भित्र सरी कोरोनास हामीले गरेका छौँ। किनभने यो जुन हाम्रो जुन उताबाट आएको जुन लिस्ट छ लिस्ट डट हामीले एक्सेस गर्न खोजिरहेछौँ त्यो भएर हाम्रो देखाएको छैन। यसलाई चाहिँ मैले कोरोना मात्रै यसको डिफ्रेन्ट भेरिएबल बनाएर मैले यसमा एक्सेस गरेँ भनेपछि अब मैले यसलाई रिफ्रेस गरेँ भने त्यो डेटा चाहिँ यहाँ चाहिँ टेबलभित्र चाहिँ देखिन्छ, टेबलभित्र देखिन्छ। अझै पनि देखिएन। किन त भने यसमा हामीले टिआरको भित्र चाहिँ हामीले फर लुप लगाएको छौँ, तर यसको इन्ड चाहिँ हामीले जुन टिआरको बाहिर गरेका छौँ। त्यो भएर हामी फर लुप चाहिँ हामीले कहाँ लगाउनु पर्यो त भन्दाखेरि प्रत्येक टाइममा चाहिँ एउटा जुन प्रत्येक एउटा रेकर्डको लागि चाहिँ एउटा रो क्रिएट हुनु पर्यो भनेपछि हामीले टिआरको बाहिर हामीले फर लुप लगाउनु पर्यो। बाई मिस्टेकली त्यहाँ चाहिँ मैले भित्र फर लुप लगाएँ। अब मैले यसलाई रिफ्रेस गरेँ भने जुन त्यो रेकर्ड छ त्यो रेकर्ड चाहिँ यहाँ चाहिँ डिस्प्ले हुन्छ, डिस्प्ले हुन्छ। अझै पनि डिस्प्ले भएन। किन त भने यसको रेकर्डलाई मैले एकचोटि हेरेँ भने जुन यसको टिआरभित्र चाहिँ हाम्रो फर लुप लागेको छ र टिआरभित्र फर लुप छ भने जुन कोरोनास फर कोरोना यसको कन्टेक्स्टभित्र मैले हेरेँ भने यसको कन्टेक्स्ट फाइल हेऱ्यो भने कोरोनास इक्वल टु आउटपुट पठाएको छ, सब ठिक छ, कोरोनास छ। यसको index.html भित्र फर लुप लाएर पनि तर यो डेटा रेन्डर भइरहेको छैन। डेटा किन रेन्डर भइरहेको छैन त अहिले रेन्डर भयो, यसको कन्ट्री देखाइरहेको छैन, डेटा रेन्डर भइरहेको छैन। डेटा किन रेन्डर भइरहेको छैन त भन्दाखेरि यदि तपाईँहरूको पनि डेटा रेन्डर भएन भने चाहिँ अहिले चाहिँ भयो, तर यसको मेन चाहिँ यहाँनिर इस्यु चाहिँ के छ भने जुन मैले रिक्वेस्ट डट गेट स्ट्रिम इक्वल टु ट्रु गरेको छु आर इक्वल टु र यो आरलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। आर डट क्लोज गऱ्यो भने अब चाहिँ हाम्रो डेटा चाहिँ राम्रोसँग रेन्डर हुन्छ र आर डट क्लोज इक्वल टु चाहिँ आर डट क्लोज चाहिँ गऱ्यो भने त्यसले चाहिँ डेटा रेन्डर हुन्छ। यदि तपाईँहरूको पनि रेन्डर भएन भने आर डट क्लोज गर्नलाई र आरलाई चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ। र यदि गऱ्यो भने अब चाहिँ यसको कन्ट्री देखाइरहेको छैन। जस्तो यहाँ हेऱ्यो भने यसको index.html भित्र चाहिँ यसको सरी यहाँ कहाँ हराएछ आफै कोरोना डट कन्ट्री गरेर मैले यसलाई सेभ गरेँ भने जब यहाँ आएर मैले यसलाई सेभ गरेँ भने यसको चाहिँ सबै रेकर्डहरू देखिन्छ, तर देखाएन। कन्ट्री यसको मैले नर्मल्ली यहाँबाट कपी गरेर पेस्ट गर्छु कन्ट्री र यसको index.html भित्र गएर मैले यसलाई पेस्ट गरेँ भने अब म यसको ब्राउजरभित्र यसलाई रिफ्रेस गरेँ भने यसको कन्ट्री चाहिँ देखाउनु पर्ने हो, तर कन्ट्री चाहिँ देखाएन। ओ सरी CORON मात्रै भए रहेछ, CORON होइन CORON मात्रै भए रहेछ, सरी। अब यो भयो भने यसको चाहिँ सबै डेटाहरू चाहिँ यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो डेटालाई चाहिँ हामीले जुन टोटल प्रिभियस जस्तो हामीले जुन लास्ट जुन यो डेटालाई चाहिँ आजको दिनको टोटल डेटालाई चाहिँ अब सम गर्ने हो भने त्यस्तो कन्डिसनमा चाहिँ अब हामीले के गर्छौँ भने डाइरेक्टली हामीले एउटा भ्युज डट पाई भित्र एउटा लजिक बनाएर चाहिँ हामीले सम गर्न सक्छौँ। त्यसको लागि मैले टोटल इक्वल टु भन्ने एउटा भेरिएबल बनाएँ र टोटल इक्वल टु भन्ने टुडेज टोटल भन्ने एउटा भेरिएबललाई चाहिँ मैले कपी गरेर प्रत्येक को चाहिँ डेटालाई चाहिँ मैले सम गरेँ र त्यो सम गर्नलाई चाहिँ अब तपाईँले नर्मल्ली लजिक लगाएर तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले रोको चाहिँ के गरेँ भने लास्ट इन्डेक्सको डेटालाई लास्ट इन्डेक्सको चाहिँ जुन रोको चाहिँ लास्ट इन्डेक्सको डेटालाई चाहिँ मैले लगेँ र लास्ट इन्डेक्सको डेटालाई चाहिँ मैले लगेँ र त्योभन्दा पहिलाको जुन डेटालाई चाहिँ मैले सम गर्नको लागि प्रिभियस टोटल भन्ने इक्वल टु गरेँ। प्रिभियस टोटल इक्वल टु चाहिँ मैले के गर्छु भने प्रिभियस टोटल इक्वल टु चाहिँ मैले सरी यसको 1 गरेँ लास्ट इन्डेक्स र प्रिभियस टोटल इक्वल टु चाहिँ त्यो सेम तरिकाले मैले प्लस इक्वल टु
यसको चाहिँ प्रिभियस जुन त्योभन्दा पहिलाको दिन हामीले हेर्ने हो भनेपछि चाहिँ त्यसको जुन लास्टबाट सेकेन्ड इन्डेक्स होला, त्यो भएर पाइथनमा लास्टबाट सेकेन्ड इन्डेक्सलाई मैले एक्सेस गर्नलाई चाहिँ मैले के गर्नुपर्छ भने जस्तो यो रेकर्डलाई हेऱ्यौँ भने त्योभन्दा पहिलाको दिन चाहिँ हाम्रो के हुन्छ भने त्यसको चाहिँ सेकेन्ड लास्ट डेट आउँछ, त्योभन्दा पहिलाको दिन। यसरी चाहिँ त्योभन्दा पहिलाको दिन तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। अब मैले टुडेज टोटललाई चाहिँ मैले कन्टेक्स्ट बनाएर यहाँ पठाएँ भने टुडेज टोटल र प्रिभियस टोटललाई चाहिँ मैले यहाँबाट पठाएँ भने यो भेरिएबललाई डाइरेक्ट मैले टेम्प्लेटभित्र पठाएर त्यो डेटालाई चाहिँ मैले त्यहाँभित्र एक्सेस गर्न सक्छु। अब मैले यसको कमा दिनुपर्छ किनभने एरर आउँछ डिक्सनरीमा। र टुडेज टोटललाई चाहिँ मैले यसको इन्डेक्स डट फाइलभित्र गएर जुन टुडेज रिपोर्ट छ यसको सट्टा चाहिँ मैले टुडेज टोटल बनाएँ र प्रिभियस रिपोर्ट छ त्यसको सट्टा चाहिँ मैले यो गरेँ भनेपछि अब रिफ्रेस गरेँ भने यसलाई चाहिँ अब त्यो चाहिँ हाम्रो स्ट्रिङ फर्मेटमा छ, तर हामीले यसलाई चाहिँ हामीले सम गर्न खोजिरहेछौँ भने यसलाई चाहिँ अब हामीले इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो। यो दुईटै रेकर्डलाई चाहिँ होइन इन्टिजरमा हामीले डाइरेक्टली कन्भर्ट गर्न सक्छौँ। इन्टिजर यो गरेर मैले अब यसलाई रिफ्रेस गरेँ भने यसबार चाहिँ आजको रेकर्ड र हिजोको रेकर्ड चाहिँ यसरी आउँछ। यसरी चाहिँ तपाईँहरूले कोरोना भाइरस क्र्याकर एप्लिकेसनहरू चाहिँ CSV फाइललाई चाहिँ तपाईँहरूले जुन CSV फाइललाई चाहिँ तपाईँहरूले रिड गरेर त्यो CSV फाइलको थ्रु चाहिँ तपाईँहरूले चाहिँ यो CSV फाइललाई चाहिँ रिड गरेर त्यो CSV फाइलको युज गरेर चाहिँ तपाईँहरूले यसरी कोरोना भाइरस क्र्याकर एप्लिकेसन चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने तपाईँले कमेन्ट गर्नु होला, लाइक गर्नु होला, र यो भिडियोमा चाहिँ कुनै खालको यो भिडियो गर्दाखेरि एरर आयो भने तल कमेन्ट गर्नु होला, म त्यसको चाहिँ डेफिनेटली रिप्लाई गर्नेछु। थ्याङ्क्स फर वाचिङ। र नेक्स्ट भिडियोमा चाहिँ हामी Djangoको अर्को एउटा कुनै कन्सेप्ट लिएर कुनै प्रोजेक्ट लिएर आउनेछौँ। सो थ्याङ्क्स फर वाचिङ।